होइन हाम्रो त अहिले त त्यसलाई व्यवस्था मात्र गर्नु छ नि त होइन भनेपछि त्यसरी गर्ने र गर्दै गइसकेपछि अर्को त्यसको पोटेन्सियल हुन्छ नि पोटेन्सियल अरू मार्केट पनि हामी खोज्दै जान्छौँ नि त होइन त्यो चाहिँ कन्टिन्युस हुँदै जानु पऱ्यो. नाउ वेन यु स्टार्ट डुइङ होइन गर्दै गइसकेपछि चाहिँ हो ए हुँदो रहेछ भन्ने कुरा होइन हुँदो रहेछ भन्ने कुरा पार्न चाहिँ भेरी इम्पोर्टेन्ट हो इफ यु आर गोइङ टु ब्रिङ अदर्स अन बोर्ड भने होइन. सो त्यो गर्नु पऱ्यो. त्यसको लागि चाहिँ एज सेड हुन्छ सानो एउटा इन्भेस्टमेन्ट आफूले पनि गर्नुपर्छ अरूहरूले मिलाइकन र यसमा हामीले इन्भेस्टमेन्ट गरौँ. तपाईँको घरमा गएर सुरु गरौँ नि त. अहिले मेरो घरमा नि गर्नु परेन. हामी अलिअलि 5-10 हजार रुपियाँ निकालौँ अनि त्यसपछि गरौँ त्यसबाट के हुँदो रहेछ हेरौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ. ठिक छ. सो लेट्स डु द्याट. सो हामीले के गर्यौँ एउटा घरबाट त्यो सोल्युसन होइन निकाल्यौँ. सो अब के गर्ने न हाउ टु हुन्छ नि अब यसलाई चाहिँ अरू अरू सबैलाई कलेक्सन गर्दा के गर्न सकिन्छ होला त्यसपछि त्यहाँबाट आउटपुट के सकिन्छ हामी त्यहाँ सक्सेस भयो भने अनि बल्ल त्यसलाई फेरि अझै माथि ग्रो गर्दै जान्छ. सो अब एउटा चाहिँ के हुन्छ भन्दाखेरि लार्ज स्केलमा जान्छु भने सकिँदैन. सो एउटा च्यालेन्ज चाहिँ यो हो कि के हुन्छ भन्दा स्याम्पल चाहिँ एक्सपेन्सिभ हुन्छ नर्मली. स्याम्पल इज अलवेज एक्सपेन्सिभ होइन. जस्तै तपाईँले सो जुत्ताकै केसमा भनौँ न होइन जुत्ताको पहिलो पिस निकाल्न कति पर्छ होइन होइन. सो जुत्ताको पहिलो लटको फर्स्ट पिस फर्स्ट जोडी निकाल्नलाई निकाल्नु पऱ्यो भने धेरै महँगो पर्छ होइन. हामीले त अझै हामी त कस्तो छौँ भन्दाखेरि हामीले त त्यसमा पछिल्लो समयमा हो त्यो डिजाइनिङ क्रिएटिभिटी त्यो त्यो ग्रुपको त पैसा हालेकै छैन त्यसमा होइन. त्यो लगानी त इन्भेस्टै गरेर आउँदैन भने सो द्याट्स समथिङ दाइ विन टु वर्क अन होइन. सो अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नाउ अब सोच्नु पऱ्यो ल स्याम्पल साइज त यो रहेछ होइन अब यति आउने रहेछ. त त्यसको इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ केही चिजहरू फिक्स हुन्छन् होइन. फिक्स कस्ट होइन तपाईँको सुरुको बेलामा इन्भेस्टमेन्टको तपाईँको एउटा फिक्स्ड हुन्छ होइन. त्यो कुरा क्यालकुलेट गर्नु पऱ्यो. देन यु निड टु नो हाउ टु मिनिमाइज द अपरेसन कस्ट होइन. कुनै पनि बिजनेसमा तपाईँले याद गर्दै गर्दाखेरि चाहिँ सकेसम्म त्यसको सबैभन्दा त्यसको चाहिँ मिनिमाइजेसन होइन मिनिमाइजेसन अफ द अपरेटिङ कस्ट कसरी गर्ने कति हुन्छ थोरैमा कति गर्न सकिन्छ होइन. लेट्स वर्क अन द्याट होइन. त्यो गरिसकेपछि अब यहाँ के हुने भयो भन्दाखेरि चाहिँ सबै घरमा जस्तै एउटा अर्को एउटा पोटेन्सियल तपाईँलाई आइडिया सेयर गरौँ है यसै सन्दर्भमा. एउटा गाउँमा मलाई के रमाइलो के गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ जस्तो तराईमा अहिले इन्ट्रेस्टिङ के भइरहेछ भन्दाखेरि सोलार युज गरिकन अनि पानी हुन्छ नि पानी तानी इरिगेसन गर्ने एकदम फ्यान्टास्टिक होइन एकदम फ्यान्टास्टिक आइडिया. तर अब मलाई चाहिँ के भयो भन्दाखेरि एउटा सानो गाउँमा होइन त्यो सानो गाउँमा त्यही अप्लाई गर्नु मन लाग्यो होइन सबैजना युज गरिकन गर्नु मन लाग्यो भने मलाई एउटा सेन्टर पोइन्टमा चाहिँ सोलर प्यानलहरू मजाले ला होइन राख्यो होइन एउटा कुनै पनि एउटा पोइन्टमा सोलर प्यानलहरू मजाले राख्यो त्यस पछाडि अरू अरूको ठाउँमा चाहिँ डिस्ट्रिब्युसन गर्यो त्यो सस्तो पर्छ कि होइन वा होइन गर्ने सबैलाई उति नै हो सबैकोमा एउटा एउटा सोलर प्यानल लगाइदिउँ होइन अनि त्यसपछि सबैकोबाट गरिहाल्छ नि के फरक पर्छ भन्ने गर्दा तपाईँको थटमा विच वुड बी मोर एक्सपेन्सिभ होइन तर के हुन्छ त्यहाँको भौगोलिक बनावट र त्यहाँको बस्ती व्यवस्थित छ कि छैन बस्ती नै अब डिस्टेन्स हाई छ भने हजुर त्यसको ट्रान्समिसनको कुराहरू भयो राइट राइट खर्चिलो हुनसक्छ दुई तिनवटा कुरा हुने भयो. एउटा अर्को कुरा के हुने भन्दाखेरि वेन यु आर प्लेसिङ समथिङ इन अ सेन्टर पोइन्ट नि एउटा सेन्टर पोइन्टबाट पठाउँदै गर्दाखेरि एकजना पाले भए पुग्छ होइन. अब रिपेयर गर्नुको लागि अर्को एकजना प्राविधिक त चाहियो होइन एकजना भए पुग्यो एक्ज्याक्टली. सबैको घरमा गर्नु पऱ्यो भने त्यहाँ च्यालेन्ज अब थप हुन्छ नि एडिसनल च्यालेन्ज कति आउने रहेछ होइन. सो ए एकजना मान्छे त्यहाँ गयो त्यो ए मेरो घरमा प्रब्लम छ अनि फेरि अर्कोमा गयो अनि फेरि अर्कोमा आयो अनि त्यो गर्दै जाँदाखेरि चाहिँ होइन इट वुड बी अ च्यालेन्जिङ सिचुएसन. इट्स सो यो सोल सोल स्मल स्मल एन्टरप्राइजेसहरू स्मल स्मल एन्टरप्राइजेसहरूको च्यालेन्जमा त्यो कन्सोलिडेटेड भइकन त्यही भएर त हामीले बिजनेस पार्क बनाउनु खोज्यो हामी होइन. बिजनेस पार्क किन बनाउनु खोज्यो भन्दाखेरि चाहिँ एउटै ठाउँमा यहाँ सपोर्ट गर्न सक्यो भने होइन एउटै ठाउँमा हामीले सबैजनालाई ल्याउन सक्यो एउटा वर्किङ स्पेस एउटा क्रिएट गरिदिन सक्यो भने त रमाइलो के हुने हो भन्दाखेरि चाहिँ त्यसमा अपरेसन कस्ट घट्ने भयो
लेट्स मिनिमाइज द अपरेसन कस्ट होइन जति तपाईँले अपरेसन कस्ट मिनिमाइजेसन गर्न सक्नुभयो त्यति कुनै पनि बिजनेस र मजाले चल्छ राम्रोसँग अगाडि बढ्छ सोसा एन्टरप्राइजमा झन् चाहिने चाहिँ अपरेसन कस्टमा कसरी मिनिमाइजेसन गर्ने भन्ने पार्ट हो होइन सो त्यो गऱ्यो सो नाउ वी से होइन द्याट एउटै ठाउँमा प्लान्ट बनाऊ त्यसपछि डिस्ट्रिब्युट गरिदिउँ होइन अलिकति ट्रान्समिसनमा त्यसको एक्सपेन्सेसहरू आउला के अरे लस्ट होला होइन त्यो ऊ चाहिँ एनर्जी लस्ट हुनसक्ला तर हाम्रो अपरेसन लेभलमा चाहिँ त्यस्तो धेरै फाइदा गर्छ ठिक छ सो सेम कुरा अघि तपाईँले भने जस्तै अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ वी निड टु फाइन्ड द प्लट एउटा ठाउँ चाहियो होइन एउटा पोइन्ट चाहियो जसमा चाहिँ हामीले यो यति घरदुरी कतिजना छन् 150 होइन त्यसको चाहिँ सेन्ट्रलाइज गरिदियो त्यसको प्रडक्सन निस्किन्छ प्रडक्सन हुन्छ नि वेस्ट प्रडक्ट आउँछ वेस्ट प्रडक्ट आइकन त्यसलाई म्यानुअलमा हामीले कन्भर्ट गर्नु पऱ्यो मार्केट हेर्नु पऱ्यो मार्केट हेरिकन चाहिँ अब के छ यसमा गर्नुपर्ने काम के बाँकी छ यसमा चाहिँ अर्को के पनि गर्न सकिँदैन होइन जस्तै मैले अब मेरो साथी अस्ति कोरिया पढ्दै थियो त्यसमा मैले पढेको भन्छ चाहिँ कोरियामा चाहिँ के तरिकाले फोहोर फाल्दो रहेछ दुई तिन तरिका फोहोर रहेछ फोहोर फाल्ने सरकारले नै राख्दै हो हजुर तपाईँको सिसाहरू छुट्टै होइन तपाईँको तरल झोल फोहोर छुट्टै होइन अनि अर्को युज हुने छुट्टै त्यो चाहिँ घरभन्दा पनि काठमाडौँको नजरमा हेर्दाखेरि चाहिँ म त एउटा बालमा बस्ने मान्छे होइन एउटा घरमा कतिजना फ्यामिली छ त्यहाँ हो फ्यामिली पिसी नै हुन्छ नि हामीले सबैलाई त्यो अवेरनेस दियौँ भने चाहिँ हरेक घरबाट अब काठमाडौँमा कति एक रातमा रक्सीको बोतल कति चल्छ किनभने बोतलबाट पनि तपाईँको धेरै कुरा हुन्छ नि बल्ने रिसाइकल भनेको त्यो पनि हेर्नु फोहोरबाट मले मात्रै बल्ने मात्रै रिसाइकल होइन नि त तपाईँको प्लास्टिकको बोतलहरूबाट मैले हेरेको अनुसार प्लास्टिकको बोतल यसरी तपाईँको अपोजिट गरेर राखेर बनाउने कुरा तपाईँको कुर्सीभन्दा 10 वर्ष धेरै टिक्ने ग्यारेन्टी दिएको छ हो त्योहरू पनि हुनसक्छ नि त फोहोरै माथि बेच्नुपर्ने फोहोर त एक ठाउँमा हामी मल त एक ठाउँमा बेच्छौँ त्यसबाट हामीले केही मेटेरियल्स बनाएर त्यो पनि त गर्न सक्छौँ नि मेरो चाहिँ त्यो अवेरनेस त त्यो भइहाल्यो होइन अवेरनेस भइहाल्यो होइन अनि हामी यसलाई के गर्न सक्यो भन्दा चाहिँ उनीहरूलाई त्यो डस्टबिन टाइपको होइन स्पेसिफिक दुई तिनवटा यो क्याटेगोरीको लागि भनेर हामीले डिस्ट्रिब्युट दियो त मार्केटिङ सुरुमा प्रमोसन नै भयो नि कसै गर्न र दुई तिनवटा डस्टबिन ल यो यस्तो म्यानेज गर्नु भनेपछि उनीहरू खुसी हुनुभयो सोसलतिर पनि भयो सेपरेसन हुने भयो अलग अलग फोहोर अलग अलग हुने भयो अनि त्यताबाट हाम्रो वेस्ट र मेटेरियल त अब म अघिको क्वेसनमा फेरि ब्याक जान्छु त्यही पोइन्टमा चाहिँ अघि हामीले जुन भनेको थियो नि के भनेको थियो भन्दाखेरि ह्या हाम्रो त त्यो फोहोर व्यवस्थापन गर्ने मात्र त हो नि होइन त्यो सिवेजको उसको अरू चिज किन गर्नु पऱ्यो यो एडिसनल भयो नि त होइन नयाँ आइडिया जस्तो लाग्छ तर इज दिस अ नयाँ न्यु आइडिया अर इज इट कनेक्टेड कनेक्टेड किन जस्तो लाग्छ भन्दाखेरि नेपालमा एकीकृत नभइकन चाहिँ सबै फेल खाएको छ जस्तो तपाईँ गाई मात्रै गऱ्यो भने अथवा तरकारी मात्रै गऱ्यो भने चाहिँ फेल्ड भएको धेरै केसेस इभन मेरै साथीहरू पनि फेल्ड भएको छ त्यो केही साथीहरूले चाहिँ एकदमै त्यो कुरा बुझेर यहाँ म्यानुअल बनाउने त्यहाँ गाई गर्ने त्यहाँ अर्को गर्ने एकै ठाउँमा गर्नुभएको छ सो यहाँनिर हामीले के गर्न सकिएला भन्दाखेरि अपनत्व भनिन अघि यहाँनिर अपनत्वको चिज मिस भइरहेछ क्या टोलको सारा जम्मा गरिरहेछौँ केही समयसम्म त के समुदायलाई अब वेस्ट व्यवस्थापन गर्थ्यो भन्ने होला पछिबाट हामीले कमाउन थाल्यो भने समुदायलाई ए हामीबाट चाहिँ सित्तैमा लाने अनि तिमीहरू फाइदा लुट्यो हामीलाई चाहिँ के भन्नु होला त्यसले गर्दाखेरि दुईवटा कुरा गर्न सकिन्छ पहिलो कुरो के हो भने काठमाडौँमा पनि धेरै जग्गाहरू चाहिँ मैले देखाएको छु त्यो एकदम त्यतिकै गइरहेको छ कि अनि कोसीमा पनि धेरै गर्न सकिन्छ जस्तो हाम्रोमा अलिअलि गरेको छु मैले सो त्यो पनि सँगसँगै लिएर होइन बरु हामीले नै सुरु गर्न सकिन्छ केही खाली जग्गा अथवा कसैको पर्सनल रिक्वेस्ट गरेर त्यहाँ उमारेपछि त अरे त्यहाँ पनि उम्रिँदैछ भनेर अरूले अनुसरण गर्ला नि त सो गार्डनिङको कुरा पनि अब ठुलो प्लट लिन सम्भव नहोला हाम्रो समूहबाट होइन ठुलो तरकारी पनि नगरौँला तर कमसेकम उहाँहरूलाई छरछिमेकीलाई हो मैले त गर्दैछु हेर तपाईँ पनि गर्नुहोस् भनेपछि त्यो हामीले जति उत्पादन गर्छौँ नि त्यो दिइ गयो भने त उहाँहरूलाई नै खुसी लाग्छ नि उहाँहरूले उत्पादन गरेको चिज फोहोर फेरि ब्याक आफैमा फर्केर राम्रो चिज भइरहेको छ नि सो यसरी नै सोच्नु पर्ला जस्तो लाग्छ बाहिर जान थाल्यो भने के त अपनत्व महसुस गर्दैन त्यसपछि चाहिँ त्यो ईर्ष्याकै भावले पनि फेल भएको धेरै केसेस छ क्या जस्तो नेपालको जलविद्युत हेर्नु भएको छ नि बाहिर जाने बित्तिकै स्थानीयले अवरोध गरिदिन्छ नि इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि एकजना भक्तपुरमा जस्तो लाग्छ सो उहाँले चाहिँ के गर्नुभएको भन्दाखेरि चाहिँ आफ्नो लोकेसनमा जो कोही हुन्छ नि उहाँले चाहिँ सार्वजनिक शौचालय राख्नु भएको छ सार्वजनिक शौचालयमा चाहिँ के भन्नुभएको छ भन्दा तपाईँ आउनुहोस् पिसाब फेर्नुहोस् पिसाब फेर्दाखेरि 1 रुपियाँ तपाईँलाई दिन्छु उल्टो दिने होइन
अनि त्यसपछि उल्टो दिने, अनि त्यसो उहाँ एक दिन चाहिँ यतातिर कतै आउनुभयो होइन, सो यहाँ त सार्वजनिक शौचालय छ नि त, सार्वजनिक शौचालयमा आउनुभयो अनि पाँच रुपियाँ माग्छ, के को पाँच रुपियाँ, भर्खर दुई रुपियाँको पिसा फेर्छु मैले यहाँ, मलाई दुई रुपियाँ ल्याएँ यहाँ होइन. सो नाउ इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि, वेन यु स्टार्ट हुन्छ नि फिलिङ द्याट मैले त भ्यालु क्रिएट गरिरहेको छु यार, थ्रु वेस्ट पनि मेरो भ्यालु क्रिएट भइरहेछ, त्यसमा त भ्यालु छ भन्ने कुरा बुझाउनु सक्यो भने त होइन, मान्छेले त कन्सियस हुन्छ नि त वेस्ट पार्नलाई पनि. अल्टिमेटली हामीले सकेसम्म धेरै वेस्ट कम गर्ने हो नि त एट वान पोइन्ट होइन, कम गर्ने हो होइन. सो ना वेन वी आर ट्राइङ टु हुन्छ नि डिक्रिज द एट एज मच हुन्छ नि वेस्ट एज पोसिबल, त्यस पछाडि हामीले गर्ने के भन्दा अहिलेको पोइन्टमा आई अग्री टु हिम. अनि सो मानौँ कि कन्सिडर कुनै पनि एउटा फ्यामिली एउटा घरमा होइन कुनै पनि एउटा लोकेसन स्पेसिफिकल्ली, तब कति वेस्ट निस्किने भन्दाखेरि दिनको 1000 किलो होइन फोहोर आउने रहेछ, ठिक छ, 1000 किलो भने चाहिँ महिनाको तपाईँको आयो 30,000 किलो होइन, त्यसको तपाईँको 30% त्यो ड्राई अप भएर जान्छ होला होइन, वा 40% ड्राई अप भएर जान्छ होला, रिमेनिङ भयो 50% होइन, भने चाहिँ कति भयो तपाईँको 15,000 किलो होइन, 15,000 किलोमा अब त्यो कतिवटा फ्यामिलीको उसमा आइरहेछ. सो हामीले चाहिँ एउटा प्रपोजिसन के गर्छौँ, ल हेर्नुहोस् यो हाम्रै हो होइन, यसमा चाहिँ अब हामी एउटा बैठक बसौँ होइन, सो हामी तपाईँलाई जानकारी पनि गरौँ कति प्रडक्सन भइरहेछ भनेर, 15,000 किलो फोहोर निस्किँदो रहेछ, 7,500 चाहिँ हामी यहीँको समुदायमा डिस्ट्रिब्युट गर्छौँ होइन, अनि त्यस पछाडि 7,500 हामी बेच्छौँ होइन, त्यसले गर्दा अपरेसनको लागि हाम्रो कस्ट निकाल्छौँ, ठिक छ, अग्री हुन्छ नि होला होइन, आई थिङ्क दैट पिपल वुड अग्री, बट देयर विल बी सम पिपल हु डोन्ट अग्री, जसले के फिल गर्छ ओहो यार मैले त धेरै नै पो दिइरहेको छु होइन, सो मेरो घरमा चाहिँ अब उसले क्यालकुलेसन गर्न जान्छ, मेरो घरमा यार 20-25 जना मान्छे बस्छ अनि यो हेरिकन त्यसको घरमा त जा अब 2 जना मात्र होइन एक तल्ला घर छ, त्यसले नि उही पाउनु मैले नि उही पाउनु, अब म गर्छु मैले छुट्टै एउटा बनाउँछु गर्छु, ठिकै छ होइन, इज देयर एनी प्रब्लम विथ द्याट, छैन नि, उसले भ्यालु क्रिएट भइरहेको छ उसले गर्छु भन्दा चाहिँ गर्नुहोस् न होइन, सो नाउ वी स्टार्ट क्रिएटिङ द्याट होइन, सो त्यो लेभलबाट वी आर ट्राइङ टु सल्भ अ इमिडिएट प्रब्लम होइन थ्रु सोल्युसन, यही तरिकाको सोल्युसन, अब यसलाई अब स्केल अप गरौँ ल होइन. सो एउटा चाहिँ के भन्दाखेरि नाउ देट बिकम्स अ कोअपरेटिभ, इट बिकम्स अ कोअपरेटिभ मोडल, जहाँ चाहिँ एउटा एउटा तपाईँको एन्टिटी छ होइन, एउटा चाहिँ तपाईँको पोइन्ट छ जहाँ चाहिँ सबै हाम्रो फोहोरहरू आएर जम्मा हुन्छन्, त्यहाँबाट म्यान्युअर क्रिएट हुन्छ, त्यो म्यान्युअर फेरि रिडिस्ट्रिब्युसन हुन्छ, तपाईँको 50% चाहिँ कम्युनिटीमा जान्छ, 50% तपाईँको सेल हुन्छ, सेल गरेर भइसकेपछि आएको तपाईँको रेभेन्यूले तपाईँको त्यसको अपरेसन कस्ट निस्किन्छ प्लस सेभिङ्सहरू हुन्छ होइन, पैसा आउनु थाल्यो, ठिक छ, हाउ टु स्केल अप. सो अब यो चिजमा तपाईँ त्यही त्यत्तिकै बस्ने हो कि त्यत्तिकै बस्ने पुग्छ है, इफ यु आर सेटिस्फाइड होइन मलाई पुग्यो अब यो एउटा मैले एटलिस्ट एउटा कम्युनिटी लेभलमा मैले एउटा यो गर्न सकेँ भन्यो भने मेबी लाइक यु क्यान गो एन्ड सेयर द सेम काइन्ड अफ आइडिया, नलेज सेयरिङ अनि नलेज सेयरिङको रूपमा अरू अरू ठाउँमा जाने त्यो सेयर गर्न पनि सकिन्छ, यो एउटा भाइबल हुन्छ नि एउटा बिजनेस हो भन्ने कुरा गर्न सकिन्छ, बट नो यु वान्ट टु मेक इट लार्ज होइन, अब स्केल अपमा जाने होइन, अब स्केल अपमा जाँदै गर्दाखेरि चाहिँ नाउ यु आर गोइङ टु वर्क अन द एडजस्टमेन्ट होइन, तपाईँको एडजस्टमेन्ट कमिटीमा जानुहुन्छ, एकैचोटि तपाईँको काठमाडौँको हुन्छ नि वडा नम्बर 7 तपाईँ एकैचोटि चितवनको हुन्छ नि वडा नम्बर 10 पनि एउटा पोइन्टमा त्यहाँ गएर तपाईँ जानुहुन्न, तपाईँ चाहिँ त्यहीँबाट चाहिँ बिल्डअप गर्दै किन होला त्यो अपरेसन कस्ट. सो अवेरनेसमा पैसा कम भयो हाम्रो होइन, त्यो अपरेसनमा पनि आयो होइन, सो हाम्रो अवेरनेसमा हामीले गर्नु परेन होइन, भने अर्को तपाईँ के भन्नु जस्तो यो आइडियालाई रोमान्टिसाइज गरे जस्तो चाहिँ भइरहेछ, तर यहाँनिर दुइटा कुरा के मिस गरिरहेछ भने जस्तो अब त एउटा इन्टरप्रिनेरले चाहिँ मलाई लाग्छ सन्तुष्ट हुनु हुँदैन, जस्तो विनोद चौधरी चाहिँ अरुण इम्पोरियममा सन्तुष्ट हुनुभएको, आज हामीले गर्व गरे मौकै पाउँदैनथ्यौँ, संसारकै 1,423 अरबपतिमा पर्नुहुन्छ होइन. अनि मेरो चाहिँ विचार के भन्दाखेरि यहाँनिर चाहिँ अब ब्रान्डिङतिर लाग्नुपर्छ, लाइक अब यति धेरै डिपार्टमेन्ट स्टोर्सहरू छ होइन,
अनि उहाँहरूसँग पक्कै पनि फार्मिङको लिङ्क होला, किन भन्दाखेरि उहाँहरूले त अर्ग्यानिक चिजहरू लिएर आउँछ, अर्ग्यानिक भनेपछि उहाँहरूलाई पनि म्यानुअर चाहिएला. एउटा ब्रान्ड ब्रान्डको ट्यागमा अहिले त नेपालको स्थिति यस्तो छ कि तपाईँको एउटा तरकारी पनि ब्रान्डमा जान सकेको छैन कि, यत्रो कृषि प्रधान देश भन्छौँ, यति तरकारी उत्पादन गर्नुहुन्छ, एउटा ब्रान्डमा सोच्नुहोस् कुनै ब्रान्डमा छ तरकारी छैन नि, जसरी चाउचाउ छ त्यसरी छ छैन नि हो. अनि अर्को कुरो चाहिँ के भने हामीले स्टेटलाई पनि हेल्प गर्न सक्छौँ होला, जस्तो स्टेटले चाहिँ जहिले पनि के गरिदिन्छ भन्दाखेरि फल्ला ठाउँबाट यति केमिकल फर्टिलाइजर लिएर आइज त्यो इन्डियाबाट ल्याएको त्यसको क्वालिटी पनि इन्स्योर छैन है, त्यसको साट हो होइन. अब यदि हाम्रो चाहिँ ब्रान्ड राम्रो हुँदै गयो भने स्टेटसँग हामीले कुरा गरेर कृषि मन्त्रालय रिकमेन्ड गरिदियो हाम्रो चिज भने एटलिस्ट सबै देशलाई चाहिने सबै नभए पनि सर्टेन पोर्सन सर्टेन पर्सेन्ट मात्रै रिकमेन्ड गरिदियो भने एक त हामीले निर्यात पनि घटायौँ बाहिर देशको, अर्को भनेको हामीले स्टेटबाट जान्ने बित्तिकै त्यो ब्रान्डिङ आफै आफ ठुलो भइहाल्छ नि त. कुनै पनि प्राइभेट इन्स्टिट्युसन चाहिँ त्यो एन्टिटी चाहिँ स्टेटसँग काम गर्न थालेपछि त्यसको त ब्रान्डिङै भत्तै बढिहाल्यो नि. अग्री सो एउटा चाहिँ त्यसमा पनि ठ्याक्कै याद गर्नुपर्ने कुरा चाहिँ सो ब्रान्डिङ विथ अलवेज हेल्प होइन, सो ब्रान्डिङ विथ अलवेज हेल्प एक्सपेन्सेसलाई